यति बेला हामी सन् 2020 को बिदाईको तर्खरमा छौँ। अबको केही दिनमा नयाँ वर्ष सन् 2021 को उदय हुँदैछ। सन् 2020 मा के कस्ता घटना दुर्घटनाहरू भए जसले विश्वभर तहल्का मच्चाए त? के कस्ता गतिविधि विश्वभर न्युज मेकर्स बने त? लोकप्रिय सर्च इन्जिन गुगलले प्रकाशन गरेको रिपोर्टका आधारमा आज हामी यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। नम्बर 1, कोरोना भाइरस। सन् 2019 को डिसेम्बरबाट फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 सङ्क्रमण सन् 2020 भरि नै न्युज मेकर्स बन्यो। चीनको वुहानबाट फैलिएको कोरोना भाइरस विश्वका 200 भन्दा बढी मुलुकमा फैलियो। यो सामग्री तयार पार्दासम्म यसको सङ्क्रमणबाट विश्वभर 8 करोड 8 लाख भन्दा बढी मानिस सङ्क्रमित भएका छन् भने 17,66,000 भन्दा बढी सङ्क्रमितको मृत्यु भएको छ। यस्तै कोरोना सङ्क्रमणबाट 5 करोड 70 लाख भन्दा बढी निको भएका छन्। सबैभन्दा बढी कोभिड-19 सङ्क्रमित देशहरूको सूचीमा क्रमशः अमेरिका, भारत, ब्राजिल, रसिया, फ्रान्स, युके, टर्की, इटाली, स्पेन, जर्मनी रहेका छन्। यो सामग्री तयार पार्दासम्म नेपालमा पनि कोरोना सङ्क्रमणका कारण 1,825 जनाको मृत्यु भइसकेको छ भने 2,58,181 जनालाई कोरोना सङ्क्रमण भएको छ। त्यस्तै 2,49,863 जना निको भएका छन्। नम्बर 2, इलेक्सन रिजल्ट। सन् 2020 मा न्युज मेकर्स बनेको अर्को विषय हो अमेरिकाको निर्वाचन। गएको नोभेम्बर 3 मा भएको चुनावमा बाइडेनले 306 इलेक्टोरल मतका साथ जित हासिल गरेका थिए। उनका प्रतिस्पर्धी निवर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले 232 इलेक्टोरल कलेज प्राप्त गरेका थिए। राष्ट्रपति ट्रम्पले भने चुनावमा धाँधली भएको आरोप लगाउँदै आएका छन्। उनले दिएका उजुरीहरू अदालतले खारेज गरिदिएको छ। राष्ट्रपतिमा निर्वाचित बाइडेनले अब आउँदो जनवरी 20 तारिकमा राष्ट्रपतिको शपथ लिनुहुनेछ। अमेरिकाको यो निर्वाचनले वर्षभरिका घटनाक्रमलाई पछि पार्दै गुगलको ट्रेन्डिङमा पुगेको हो। नम्बर 3, इरान। वर्ष 2020 को सुरुवातमै अर्थात् जनवरी 3 मा इरानी फौजको विशेष दस्ता क्वेटका प्रमुख कमान्डर कासिम सुलेमानीको हत्या भयो। इराकको बगदाद इन्टरनेसनल एयरपोर्टमा भएको अमेरिकी ड्रोन हमलामा सुलेमानी मारिएका थिए। इरानले उनी मारिएकोमा देशभरि नै 3 दिनसम्मका लागि राष्ट्रिय शोकको पनि घोषणा गरेको थियो। त्यस्तै इरानी रक्षा मन्त्री जावेद जारिफले अमेरिकी सेनाले गराएको यो घटनालाई अन्तर्राष्ट्रिय आतंकवाद भनी आरोप लगाएका थिए। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले भने ती कमान्डर सुलेमानीलाई अमेरिकी राष्ट्रपति ट्रम्पको आदेशमा गरिएको सुरक्षा कारबाही भनेको थियो। सुलेमानीले सन् 1980 पछि भएको इरान इराक युद्धमा समेत लडेका थिए। सुलेमानीले सिरियामा कायम रहेको बशर अल असदको सत्ताका पक्षमा पनि काम गर्दै आएका थिए। साथै त्यहाँ भएको आइएसका विरुद्धमा पनि विशेष कारबाही गर्ने गर्दथे। उनले इरानी सर्वोच्च नेता आयतुल्लाह अली खामेनीसँग नै सम्पर्क राख्न सक्थे र उनको नेतृत्वमा रहेर काम गर्ने गर्दथे। यो घटनापछि इरानले इराकी राजधानी बगदादको पश्चिम स्थित एरबिल र अल असदमा रहेका 2 अमेरिकी हवाई अखडामा 1 दर्जन भन्दा बढी क्षेप्यास्त्र प्रहार गरेको थियो। घटनापछि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले यो घटनाले खाडी क्षेत्रमा थप हिंसा भड्किन सक्ने प्रतिक्रिया दिएका थिए। नम्बर 4, बेरुत। वर्ष 2020 अगस्त 4 मा लेबनानको राजधानी बेरुतमा 2 शक्तिशाली विस्फोट भयो। बेरुत बन्दरगाहमा भएको 2 विस्फोटमा परि कम्तीमा 220 भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो भने 57,000 भन्दा बढी व्यक्ति घाइते भएका थिए। यस्तै करिब 15 बिलियन अमेरिकी डलरको क्षति र 3 लाख परिवार घरविहीन भएका थिए। यसकारण यो घटना वर्ष 2020 को न्युज मेकर्स बन्यो। लेबनानी सुरक्षा महानिर्देशकले विस्फोटनको मुख्य कारण सरकारले बन्दरगाहमा जफत गरिराखेको करिब 2,750 टन एमोनियम नाइट्रेट थियो र विस्फोटको समय पछिल्लो 6 वर्षदेखि भण्डार गरिराखिएको बताएका थिए।
लेबनानको राजधानी बेरुतमा भएको विशाल विस्फोटनबारे अहिले तीव्र अनुसन्धान भइरहेको छ। शक्तिशाली विस्फोटपछि अमोनियम नाइट्रेट कतिसम्म खतरनाक हुन सक्छ भन्ने स्पष्ट भएको छ। घटनापछि त्यहाँ 2 हप्ताका लागि राष्ट्रिय आपतकाल घोषणा गरिएको थियो। अमोनियम नाइट्रेट एक औद्योगिक केमिकल हो जुन विश्वभर कृषिजन्य मल उत्पादनका लागि सामान्य मानिन्छ, तर त्यसबाहेक यो उत्खननका काममा विस्फोटन गराउनका लागि पनि प्रयोग हुने गरेको छ। नम्बर 5, हान्ता भाइरस। विश्वभर कोरोना भाइरसको महामारी फैलिरहँदा चीनमा हान्ता भाइरस देखिएपछि यसले ठुलो त्रास फैलिएको थियो। सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन सीडीसीका अनुसार हान्ता भाइरस मुख्यतया मुसाबाट सर्छ र मानिसहरूमा यसले विभिन्न खाले रोग लगाउँछ। यसले हान्ता भाइरस पल्मोनेरी सिन्ड्रोम र हेमोराजिक फिभर गराउँछ। यो रोग हावाको माध्यमले सर्दैन र मानिसहरू मुसाको पिसाब, दिशा र थुकको सम्पर्कमा आएमा मात्र सर्छ। संक्रमित मुसाले टोकेमा समेत रोग सर्ने सम्भावना रहन्छ। हान्ता भाइरसको प्रारम्भिक लक्षण भनेको थकान, ज्वरो, मांसपेशी दुख्ने, टाउको दुख्ने, चक्कर आउने, चिसो लाग्ने र आन्द्रामा समस्या आउने आदि हुन्। यसको समयमै उपचार नगरिएमा खोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने र मृत्यु समेत हुने देखिन्छ। यसको मृत्युदर 38% रहेको सीडीसीको भनाइ छ, तर हान्ता भाइरस मानिसबाट मानिसमा भने सर्दैन। हान्ता भाइरसको संक्रमणबाट बच्नका लागि मुसाको जनसङ्ख्यालाई नियन्त्रणमा लिनु प्राथमिक रणनीति भएको सीडीसीको भनाइ थियो। नम्बर 6, स्टिमुलस चेक्स। अमेरिकाले कोरोना भाइरसबाट उत्पन्न आर्थिक सङ्कटसँग जुझ्न यो वर्ष अहिलेसम्मकै ठुलो राहत प्याकेज घोषणा गर्यो। अमेरिकाको आधुनिक इतिहासमै पहिलो पटक अर्थतन्त्रलाई चलायमान बनाउन यति ठुलो रकमसहित स्टिमुलस प्याकेज घोषणा गरिएको हो। राष्ट्रपति डोनाल्ड ट्रम्प, उनको रिपब्लिकन पार्टी र विपक्षी डेमोक्रेटिक पार्टीको सहमतिमा विधेयक ल्याइएको थियो। 2 खर्ब अमेरिकी डलरको यो प्याकेजमा एक करदातालाई $1200, विवाहितलाई $2400 र 17 वर्षभन्दा कम उमेरका परिवारका सदस्यका लागि थप $500 प्रदान गरिने उल्लेख छ। वार्षिक 75,000 भन्दा कम आम्दानी हुने एकजनालाई $1200 प्रदान गरिनेछ। यदि दम्पतिले ज्वाइन्ट ट्याक्स फाइल गरेका छन् र उनीहरूको आम्दानी वार्षिक $1,50,000 भन्दा कम रहेको छ भने उनीहरूले $2,400 प्राप्त गर्नेछन्। 75,000 भन्दा बढी आम्दानी हुनेहरूका सन्दर्भमा हरेक $100 बढी आम्दानीमा $5 घटाउँदै लगिनेछ। 80,000 आम्दानी हुनेले $950 प्राप्त गर्नेछन् भने 90,000 आम्दानी हुनेले $450 प्राप्त गर्ने विधेयकमा उल्लेख छ। विधेयकमा 500 अर्ब ऋण लगानी लगायतमा छुट्याइएको छ भने एयरलाइन्स उद्योगका लागि 32 अर्ब छुट्याइएको छ। बेरोजगार। कोरोना भाइरस महामारीका कारण यस वर्ष 2020मा विश्वभर बेरोजगारीको सङ्ख्या ह्वात्तै बढ्यो। अमेरिकामा मात्रै कोरोना भाइरस कारण बेरोजगार हुनु परेको भन्दै 4 करोड भन्दा बढीले बेरोजगार भत्ताका लागि फारम भरेका छन्। अमेरिकामा यति धेरै मानिस एकैचोटि रोजगारविहीन भएको र बेरोजगार भत्ता पनि यति धेरै मानिसले एकैपटक मागेको यो दुर्लभ घटना हो। कोरोना भाइरसको महामारीका कारण उद्योग व्यापार बन्द भएकाले विश्वभर बेरोजगारी बढेको छ। वर्ष 2020मा यो विषय पनि न्युज मेकर्स बन्यो। नम्बर 8, टेस्ला स्टक। वर्ष 2020मा न्युज मेकर्स बनेको अर्को विषय हो अटो कम्पनी टेस्लाको सेयर कारोबार। विद्युतीय कार बनाउने यो कम्पनीको सन् 2020को सुरुवातमा बजार मूल्य जम्मा $80 अर्ब थियो, तर वर्षभर नै यो कम्पनीको सेयर मूल्य बढिरहेको छ र अहिले टेस्ला कम्पनीको बजार मूल्य $5.5 खर्ब नागिसकेको छ। यस वर्ष टेस्ला कम्पनीको सेयर 731% ले बढेको छ। यो सँगै टेस्लाको सेयर वाल स्ट्रिटमा सबैभन्दा अधिक कारोबार गर्ने सेयर बनेको छ। टेस्ला विश्वको सबैभन्दा भ्यालुएबल अटो कम्पनी बनेको छ, जबकि टोयोटा मोटर, फोक्सव्यागन र जनरल मोटर्सको तुलनामा उसको उत्पादन कम रहेको छ। यससँगै स्पेस एक्स र अमेरिकी कार कम्पनी टेस्लाका संस्थापक एलन मस्कको सम्पत्ति नयाँ स्तरमा पुगेको छ। ब्लुमबर्ग बिलियनियर्स इन्डेक्सका अनुसार एलन मस्कको सम्पत्ति
करिब 9 अर्ब डलरले बढेर 1 खर्ब 67 अर्ब डलर पुगेको छ। पछिल्लो 12 महिनादेखि हरेक सत्रमा कम्पनीको औसत 18 अर्ब डलर मूल्यको सेयर कारोबार हुँदै आएको छ। गत मे 1 तारिकमा कम्पनीका सिइओ एलन मस्क स्वयंले टेस्ला कम्पनीको सेयर मूल्य अधिक भइसकेको भनेर आफ्नो कम्पनीको सेयर मूल्य आवश्यकता भन्दा धेरै भएको भन्ने उनको ट्विटका कारण कम्पनीको मूल्य 14 अर्ब डलरले घटेको थियो। नम्बर 9, बिहारको चुनावी नतिजा। वर्ष 2020मा छिमेकी मुलुक भारतको बिहारमा भएको मुख्यमन्त्रीको निर्वाचन पनि विश्वका सञ्चार माध्यमहरूका लागि न्युज मेकर्स बन्यो। निर्वाचन मार्फत नीतीश कुमार 7औं पटक बिहारको मुख्यमन्त्री बनेका थिए। बिहारको विकासको सूत्रधारका रूपमा नीतीश कुमारलाई लिइन्छ। नीतीश कुमार सन् 2005, 2009, 2010 देखि 2014, 2015 फेब्रुअरी नोभेम्बर, 2015 देखि 2017, 2017 देखि 2020 सम्म यसअघि मुख्यमन्त्री बनेका थिए। नीतीश कुमारको जन्म हरमनतमा एक कुर्मी परिवारमा भएको थियो। उनको बुबा स्वतन्त्रता सेनानी हुनुहुन्थ्यो। नीतीश कुमारलाई आधुनिक बिहारका संस्थापकका रूपमा लिइन्छ। नम्बर 10, ब्ल्याक लाइफ्स म्याटर्स। वर्ष 2020मा अमेरिका, ब्राजिल लगायतका मुलुकमा रङ्गभेदी आन्दोलन चर्कियो। 25 मेमा अमेरिकाको मिनेसोटामा एक अश्वेत व्यक्ति जर्ज फ्लोइडको प्रहरी नियन्त्रणका क्रममा मृत्यु भएको थियो। त्यसपछि प्रहरीले आफ्नो घुँडाले उनको घाँटी थिचेको भिडियो भाइरल भयो। त्यसपछि रङ्गभेद अन्त्यको माग गर्दै अमेरिकामा देशव्यापी प्रदर्शन भएको थियो। उक्त आन्दोलन नसेलाउँदै अमेरिकामा प्रहरीले फेरि एक अश्वेत व्यक्तिमाथि गोली चलाएपछि आन्दोलन उग्र बनेको थियो। प्रहरीले 29 वर्षीय जेकब ब्लेकलाई उनका 3 बाल बच्चाकै सामुन्ने गोली प्रहार गरेको थियो। त्यसपछि चर्किएको प्रदर्शन रोक्न करिब 1 लाख जनसङ्ख्या रहेको सानो सहर किनोसाको हिंसा नियन्त्रण गर्न अरू राज्यबाट पनि सैनिक ल्याउनु परेको थियो। सहरमा कर्फ्यू आदेश जारी गरे पनि प्रदर्शनकारीहरूले त्यसको उल्लङ्घन गरेका थिए।